नमस्कार साथीहरू, म आज तपाईहरुलाई फोटोशपमा रहेको ओपासिटीको बारेमा जानकारी गराउँछु। ओपासिटी र ओपासिटी भनेको के हो र लिंक लेयर भनेको के हो र लिंक लेयरलाई कसरी लिंक गर्न सकिन्छ, लेयरलाई कसरी लिंक गर्न सकिन्छ भन्ने बारेमा सिकाउँछु र फिल प्रतिशतको काम के हो भनेर सिकाउँछु। र यदि तपाईलाई यसको बारेमा जानकारी छैन भने अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने यो बारेमा सबै कुरा जान्नु हुनेछ। र यदि तपाईले अहिलेसम्म नै हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला। र हामी एउटा फाइल क्रिएट गरौँ। यहाँ न्यू फाइल, ए भाइ अब एउटा यहाँ फोटो ल्याएर राख्नुपर्छ हामीले। यो कम्प्युटरकै फोटो ल्याएर राख्छौँ। यो फोटो राखौँ है। अब यो फोटो हामी ओपेसिटीको बारेमा तपाईलाई जानकारी गराउँछु। ओपेसिटी भनेको भिजिबिलिटी जस्तै हो, भिजिबिलिटीको मात्रा हो भनेको। ओपेसिटी 0 हुँदाखेरि लेयर देखिँदैन है, जुन लेयर हो त्यो लेयर देखिँदैन र सोही अनुसार प्रतिशतको मात्रा बढाउँदै जाँदाखेरि भिजिबिलिटीको मात्रा बढ्दै जान्छ र 100% पुग्दा पूर्ण रूपमा देखिन्छ। र लेयरको ओपेसिटी बढाउने घटाउने लेयर प्यानलको माथिपट्टि यसमा हुन्छ यहाँ ओपेसिटी भनेर। यो घटाउन वा बढाउन सक्नुहुन्छ तपाईले। यसरी यहाँ यसलाई हेर्नु है, अहिले 0% मा गएको छ है। यदि आफूले देखियो त देखेन नि, अब बढ्दै जाँदाखेरि अहिले देखियो अलि मधुर छ है, चकुल हुँदै गयो है। हो यसरी 100% मा राम्रोसँग देखियो। यसलाई भनिन्छ ओपेसिटी भनेर। ओपेसिटी तपाईले ओपेसिटी बनाउनु पर्ने हुन्छ। ओपेसिटी यदि भएन भने तपाईको यो लेयर देखिँदैन। ओपेसिटी 100% मै राख्नुपर्ने हुन्छ। र अर्को लिंक लेयर भनेको के हो, लेयरहरुलाई कसरी लिंक गर्न सकिन्छ भन्ने म तपाईलाई जानकारी गराउँछु। र यो त एउटा भयो। अब अर्को फोटो राखौँ है त। एउटा यहाँ मोबाइलको फोटो ल्याएर राखौँ। ल यहाँ मोबाइल फोटो हैन, यो मोबाइल फोटो आयो। लिंक लेयर भनेको के हो भने दुईटा छुट्टै लेयर तर एक आपसमा अन्तर सम्बन्धित हुने खालको लेयरहरु छन् भने तिनीहरुलाई लिंक गर्दा काम गर्न सजिलो हुन्छ। र दुईटा एकमाथि अर्को खप्टाउनु पर्छ अनि हो त्यसलाई एकै ठाउँमा खप्टाउनु पर्यो भने काम गर्न सजिलो हुन्छ। र लेयर लिंक गर्नु भनेको एकासँग बाँध्नु सरै हो, एकापासमा बाँध्नु सर हो। यसो गर्दा एउटा लेयरलाई सार्दा मात्र लिंक भएका सबै लेयरहरुमा सर्छन्। जस्तै अब मैले यो ल्यापटपलाई सारे भने ल्यापटप मात्रै सर्छ र मोबाइल मात्रै सर्छ। यदि लिंक गरेर सारे भने दुईटा एकैचोटी सर्छ। त्यसरी यो सबभन्दा दुईटा एकैचोटी सार्न चाहिँ फाइदा छ लिंक लेयर गर्यो भने। त्यसै हुन्छ र ट्रान्सफर्म हुने गर्दछन् र यसले गर्दा छुट्टै सार्नुपर्ने झन्झट चाहिँ हुँदैन। र लिंक लेयर निम्ति जुन जस्तै लेयर लिंक गर्नका निम्ति जुन लेयर लिंक गर्ने हो त्यो सोलाई सिलेक्ट गर्नुपर्छ। मैले यसलाई सिलेक्ट गरे। जुन लिंकका निम्ति लेयर सुरु गर्ने त्यसलाई लेयर गर्नुपर्छ र सिलेक्ट गर्नुपर्छ। मैले दुईटालाई सिलेक्ट गरेछु र अनि यहाँ पुछरमा छ यस्तो यो चिन्ह देख्नुभयो होला है तपाईले। यो साङ्लो यो दुईटा यो चेन जस्तो हुन्छ नि त्यसमा, त्यसलाई गएर यस्तो गरे भने दुईटा भयो। हेर्नु अब तपाईले यसलाई सिलेक्ट गर्नुपर्छ है। यसलाई मुभ गर्दाखेरि दुईटा एकैचोटी सर्यो हेर्नु, एउटा सरे हैन है।
तपाईँले यो लिङ्क लेयर गर्नुभयो नि त, त्यही भएर दुईवटा एकैचोटि सरेको। र यसलाई राइट क्लिक गरेर आउने अप्सनलाई गर्दा पनि हुन्छ। जस्तै यसमा हुँदैन। अब अर्को म देखाउँछु अर्को तरिका कसरी गर्ने भनेर। यो र यसलाई राइट क्लिक गर्नु होला। यहाँ लिङ्क लेयर भन्ने हुन्छ, यसलाई क्लिक गर्नु होला। भयो ल है। अब यसलाई सिलेक्ट गर्नु होला है। यो पनि यसरी आनन्दले दुईटा एकैचोटि सर्छ। यसरी गर्न पनि सक्नुहुन्छ। र यसो अब आयो लिङ्क लेयरको काम सकेपछि फिल प्रतिशत। यो फिल प्रतिशत पनि एक प्रकारको ओपेसिटी जस्तै काम हो। फरक यति हो कि ओपेसिटीले एउटा निश्चित लेयर समग्र पाटोलाई असर गर्छ भने फिलले चाहिँ मुख्य लेयरलाई मात्र गर्दछ, त्यो बाहेकको लेयर इफेक्ट असर गर्दैन। र यसको फिल भनेको यहाँ छ है। अब यसको पनि हेर्नु है, यो हरायो है। यस्तै हो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। त जुनलाई सेलेक्ट गर्नु जस्तै त हामीले त्यसलाई सेलेक्ट गरेको थियौँ है। अहिले अब यसलाई सेलेक्ट गर्छौँ। ल्यापटपलाई सेलेक्ट गरेको थियौँ यस्तो भयो। र यसरी तपाईँले आफ्नो के अरे ओपेसिटी भनेको के हो तपाईँले बुझ्नुभयो होला। ल लिङ्क लेयर भनेको के हो, ल लेयरलाई कसरी लिङ्क गर्न सकिन्छ, र फिल प्रतिशत काम के हो भनेर भनिन्छ। फिल प्रतिशत पनि यो ओपेसिटी जस्तै हो, तर फरक यति हो कि ओपेसिटीले चाहिँ एउटा निश्चित लेयरको समग्र पाटोलाई असर गर्छ ओपेसिटीले, र तर फिलले चाहिँ मुख्य लेयरलाई मात्र असर गर्छ। त्यो एउटा लेयर स्टाइल वा इफेक्टले असर गर्दैन। त्यो तपाईँलाई अहिलेसम्म नै हाम्रो भिडियो हेर्नुभयो भने र राम्रो लाग्यो भने तपाईँले सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। र हामीलाई सेयर गरेर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र आउँदो दिनहरूमा पनि हामीले यस्तै भिडियो लिएर आउनेछौँ र तपाईँलाई नोटिफिकेसन आउनेछ र तपाईँले हेर्न पाउनुहुन्छ। र विभिन्न फोटोसप जानकारी र टेक्निकल सम्बन्धी जानकारी हामीले तपाईँलाई लिएर आउनेछौँ। र तपाईँको माया र सहयोगको हामीलाई सुझाव र सुझावको सल्लाहको खाँचो छ। यदि तपाईँलाई यो भिडियो कमेन्टमा के अरे कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। र यदि कुनै कमी कमजोरी छन् भने पनि तपाईँले सुझावको रूपमा कमेन्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।